हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होइन आज चाहिँ फेरि आज चाहिँ हाम्रो बिरयानी हो होइन बिरयानी चाहिँ हाम्रो बनाएर एकदम रेडी टेबलमा डक्क ओछ्याएर चाहिँ दामी तरिकाले चाहिँ टेबलमा डक्क राखिदिएको छु मैले होइन यो चाहिँ हाम्रो बिरयानी हो यो चाहिँ बिरयानी पनि मैले नै बनाएको अनि त्यसपछि टक्कसँगले अब यो बिरयानी टक्क खाने हो चिकनहरू त देखिँदैन नि त यार यो चाहिँ होममेड बिरयानी हो टक्कसँगले अनि यहाँ चाहिँ दही छ अलमराईको दही टक्क हान्ने हो दहीसँग अनि बिरयानी अनि टक्क हानिसकेपछि चाहिँ आज चाहिँ दह्रो खायो होला जस्तो छ त्यस्तै लाग्दैछ मलाई चाहिँ होइन म चाहिँ भिडियो बनाउनु पऱ्यो त्यही भएर यतातिर बस्ने हो म चाहिँ अनि त्यसपछि भनेको यो चाहिँ हाम्रो गोपाल दाई अघि आइसक्नु चाहिँ गोपाल दाई हो एकदम हिरो भएर टोपी सोपी लाएर आउनुभएको छ अनि त्यसपछि हाम्रो अर्को दाई हुनुहुन्छ यहाँ त्यो दाई चाहिँ नयाँ आउनुभएको हो अर्को उतापट्टिको फ्ल्याटमा बस्नुहुन्थ्यो अहिले यतातिर हामीसँगै आउनुभएको छ दाई अनि केही जाओस् न त यो टिकटक होइन यो चाहिँ मेरो युट्युबमा अपलोड हुन्छ यो चाहिँ हो लाइक गर अनि तपाईँले पनि मेरो यो च्यानललाई चाहिँ प्राय सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन अनि त्यसपछि टक्कसँगले हामी चाहिँ 3 हो हान्दिन आँटेको अब गाइज गोपाललाई चाहिँ एकदम हतार उसलाई चाहिँ हतार भइरहेछ म कतिखेर खानु भनेर हतार भइरहेछ होइन आमामु फोटो पनि यस्तो जान्छ फोटो पनि होइन त पुरै भिडियो मात्र जान्छ नि ल अब चाहिँ हामी खानालाई स्टार्ट गर्छौँ दाजु केही भनिदिनु न त यार के भनेर राम्रो छ हाम्रो काजु भाइले बनाएको एकदम टेस्टी छ है स्वादिलो छ खाएर एकचोटि टेस्ट गरिदिनु त ल मिठो भयो नि नमिठो भयो नि बनाइसकिहाल्यो अब टक्कसँगले खाने हो सबैजनाले होइन मिलेर अब भनेको ल मैले नि खानालाई स्टार्ट गर्दैछु मैले चाहिँ हात अघि धोएर आएको किनभने धेरै हाल्यो होइन म त हात धुनै पर्दैन भर्खर नर आएको गोपाल दाइले त हात धुँदा नि हुन्छ अघि कता हात लाउँदै थियो अचार सही भएछ जस्तो लाग्छ मलाई अनि गोपाल दाइ ठुलो पिस त तपाईँले हान्नुभयो त यार के हो यो दाइ हेर्दा त ठुलै थियो सुके जा ठुलो पिस त अनि तपाईँले नै हान्नुभएछ त नि यार के हो यार गोपाल दाइले नि म्युजिक चाहिँ कता बज्दैछ मिलेर बजाउनु पर्छ नि गोपाल दाइ यार आमामु यो हो नि त पारा चाहिँ अब चाहिँ अलिक तपाईँलाई खाने हो टक्क खाइसकेपछि चाहिँ मजा आउँदैछ गोपाल दाइ चिकन बिरयानी खाँदा मजा आउँदैन त कस्तो कुरो गर्छ है भाइले चिकन बिरयानी खाँदा मजा आउँदैन त होइन होला घर छोडी आउँदा यस्तो चिकन बिरयानी खानु पाउँदैन हप्तामा एकचोटि हप्तामा एकचोटि चिकन बिरयानी दाजुभाइमा हप्तामा 728 4 दिन है 4 दिन महिनामा 4 दिन यो महिना त पैसाले गरेर पो नखाएको है यो महिना एकचोटि मात्रै खायो यो त्यस्तै होला मेरो एटिएममा एउटामा त नुन चर्को भएछ यार मासुमा चाहिँ मासुमा चाहिँ नुन चर्को भएछ यो चाहिँ पैसा पनि थिएन जम्मा 7 रुपियाँ छ मेरो एटिएममा चाहिँ यो महिना पैसा चाहिन्छ चाहिँदैन त कति आउँछ म फेरि भ्लग बनाइहाल्छु लगाइ चाहिँ अब एकछिन खानु पऱ्यो खाइसकेपछि फेरि म गर्छु खाइसकिने बेलामा चाहिँ अब चाहिँ बाँकी यति रह्यो यो चाहिँ अब मलाई पनि पुग्यो दाइलाई पनि पुग्यो हाम्रो बिरयानी किङ भनेको यतिर हो गोपाल दाइ गोपाल दाइ सक्नुपर्छ नि गोपाल दाइ फेरि
थोरै खान्छ एकदम यति यति छ यति सक्नु पऱ्यो गोपाल दाई होइन गोपाल थोरै राख्यो लास्टै पुरा गोपाल दाईलाई रुच्दैन अरे बिरयानी मन पर्दैन गोपाल दाईलाई त्यही भएर खान्छ बिरयानी त बिरयानी म त्यहाँबाट ल्याएर खान्थेँ मैले बाहिर होटेलबाट कि तर त्यहाँ होटेलको बिरयानी मलाई खासै ठिक लाग्दैन बरु त्यो अरू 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 रुम मान्छेहरू चाहिँ सही हुन्छ कि त्यो बङ्गाली होटलको चाहिँ राम्रो ठिक थियो अस्ति हामीले खाएको थियौँ नि म आएको बेला त्यति ठिक थिएन ल गोपाल दाई म चाहिँ उठेँ होइन दाजु म चाहिँ उठ्यो अब मेरो चाहिँ डोज पुग्यो अझ टन्ने पनि खाइयो किन लजाउनु भएको गोपाल दाई यार खानु न यत्रो छ त्यही खानु सक्नु भोलि बिहान गइहाल्छ है ल एक्लै ल गाइस थ्याङ्क यू फर वाचिङ आवर भिडियो एन्ड गुड नाइट लाइक र कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू गुड नाइट